छोरीले आफ्नो बाउ आमालाई छोड्न सक्छ तर श्रीमानलाई छोड्न सक्दैन. बिहे गर्ने दिन त छोरीको जात हेर्नु त ए अचार त रुनै छोडौँ. अचार हजुरको पाला कति रुन्थे ए आमा हो जान्न के जान्न भनेर हिँड्नु भएको हो कि होइन. त्यही दिन राति त ज्वाइँले के मनी लाउँथ्यो लाउँथ्यो भोलि होइन हो नि. भनेपछि त्यही एकैछिनमा आमा बाउभन्दा प्यारो त्यही हुने रहेछ कि रहेछ त आदि अङ्ग रहेछ आदि अङ्ग. ए बिहा नगर अहिले हाम्रो हेमन्त सरलाई सोध्नुहोस् मैले जस्तो बा आमालाई माया गर्ने संसार कोही छैन भन्दै हिँड्नु भएको छ है भर्खर भन्नुभएको थियो त्यही. अब उहाँले बिहा गर्न दिनु त उहाँलाई अब उहाँले संसार माया गर्ने उहाँको के त्यसपछि थाहा हुन्छ तिरिमिरी चाहिँ होइन के त उहाँको आदि अङ्ग के हो भने प्रत्येकको आदि अङ्ग श्रीमानको सुन्न. मैले हजुरहरूलाई के मात्र भन्न खोजेको भने जहिले पनि बाँचुन्जेलसम्म श्रीमतीले श्रीमानलाई श्रीमानले श्रीमतीलाई जसले रेखदेख गरेको हुन्छ उसको सन्तानमा पनि अनुशासित हुन्छन्, उसको सन्तानमा पनि मायाले भरिएको हुन्छ, उसको सन्तानमा पनि हरेक कुरा बुझेका हुन्छन्. त्यही भएर मम्मीहरू मैले धेरै हेर्दा रातै लुगा रातै टिका लगाएर आएको मम्मीहरू देख्दा हजुरले हजुरहरूको बानी यति नराम्रो छ कि दुईवटा कोसा केरा छ भने एउटा कोसा गएर छोराछोरीलाई दिन्छु भनेर भन्नुहुन्छ पहिला मेरो बुढोलाई दिनुपर्छ भन्ने मानसिकतामा बस्नु होला. त्यो यथार्थ हो बुझ्नुभयो. र बुवाहरूले पनि पहिला मैले मेरो श्रीमतीलाई दिन्छु अनि बाँचे हाम्रो सन्तानको त पनि हाम्रो दुःख गरेको होइन र मेरा बा आमाको जति सम्पत्ति मलाई नै हो नि त मैले जति दुःख गरेको छु जे गरेको छु त हामीलाई हो अल्टिमेटली मेरो छोराछोरीलाई हो. भनेपछि हजुरको अल्टिमेटली तपाईँको छोराछोरीलाई हो भने तपाईँले आफ्नो श्रीमानले श्रीमतीलाई त ध्यान दिनु पर्यो कि परेन परेन. त्यही भएर सेन्ट्रलमा आउँदा जहिले पनि श्रीमतीले श्रीमान श्रीमानले श्रीमती लिएर आउने के गर्नुपर्छ बाली बसाल्नुपर्छ मम्मी बाबा हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन. किनकि टोकन पनि एकजनाले बुढाहरूले जस्तो अनि केटा मान्छेले त छ नि बाँचुन्जेलसम्म बाहरूले उहाँहरूले भगवान्ले यदि सक्छन् भने मलाई भन्दा कम्तीमा पाँचै वर्ष किन नहोस् मेरो श्रीमतीलाई बेसी आयु होस् भनेर प्रार्थना गर्नुपर्छ. यो साँच्चीकै हो. आफूलाई भन्दा श्रीमती बेसी बाँचेको फाइदा हो केटालाई, आफूभन्दा श्रीमती बेसी बाँचेको केटा मान्छेलाई फाइदा हो, धेरै फाइदा हो, धेरै सोचेभन्दा बेसी फाइदा हो. आफ्नो श्रीमती छैन बुढै यसकाल लाग्छ झन् ती छोराछोरीलाई गाह्रो हुन्छ. त्यही भएर एउटा भनाइ छ मेरो छोरी जम्मा शिशु कक्षामा पढ्छ मेल्सबेरीमा उसको किताबको पछाडिपट्टि मैले हेरेको त्यहाँ एउटा कविता लेखाएको छ जब हुन्छौ 10 खेलौनाको रास जब हुन्छौ 20 जवानीको रिस जब हुन्छौ 30 दाजुभाइमा रिस जब हुन्छौ 40 छोराछोरी पालिस जब हुन्छौ 50 अनि लाग्छ बतास जब हुन्छौ 60 रोगहरूको ताती जब हुन्छौ 70 कुना कुना लत्तरी जब हुन्छौ 80 घरमा बसी बसी जब हुन्छौ 90 जिन्दगी हम्मे हम्मे जब हुन्छौ 100 यमराजको भए. भन्छ जिन्दगी के छ हेर्नुहोस् त केही छ केही छैन. त्यही भएर बाँचुन्जेलसम्म तपाईँ स्वस्थ हुनुभयो भने जीवन र जगतलाई पनि आनन्द मान्नुहुन्छ. खान मन लाग्छ अरूले खाइरहेछ थुक्नी ल्याएछ मलाई त सुगर लाग्छ त्यो जिन्दगी हो. ए म स्वर्ग जानियो म यहाँ जानियो कोही माइकललाल अहिलेसम्म स्वर्ग गएर आएको छैन नि यहाँ बाहिर पनि जानु भएको छैन जान्दा कोही छ अहिलेसम्म स्वर्ग गएर आउने कोही छैन नि. स्वर्ग देखेर आउने कोही छ एउटा आस्था मात्र त हो नि स्वर्ग यही हो. मलाई खान मन लागेको छ डुल्न मन लागेको छ हिँड्न मन लागेको छ क्यारेक्ट खाछु त्यही हो स्वर्ग त्यही हो. ए यता दुखिया छ भन्ने छ यहाँ दुखिया छ यहाँ दुखिया छ यहाँ दुखिया छ यहाँ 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 के जिन्दगी बिजुकको जिन्दगी होइन. त्यही भएर एउटा भनाइ छ जन्मिँदा मान्छे
रोएर जन्मिन्छ, बच्चा त रोएर जन्मिन्छ नि होइन, जन्मिँदा मान्छे रोएर जन्मिन्छ अरे, दुनियाँलाई हँसाउने अरे, ओहो फल्लाको घर लक्ष्मी जन्मिन्, फल्लाको घर छोरो जन्मियो, दुनियाँ हाँस्छन् कि हाँस्दैनन्, तर जन्मिने त रोएर जन्मिन्छन् नि हो कि होइन, तर मर्दा कसरी मर्ने अरे भने हाँसी हाँसी मर्ने अरे, जन्मिँदा रोएर जन्मिने दुनियाँलाई हँसाउने, मर्दा हाँसी हाँसी मर्ने दुनियाँलाई रोउने, त्यो मरण राम्रो होइन, त्यो मरण राम्रो, ए धन्न मरेछन् तिमी गाँठे, कति दुःख पाएको थियो रोगले, सुख भयो सुख भयो, त्यो मरण राम्रो हो, यस्तो राम्रो मान्छे कसरी मर्नु लापरवाह, त्यो मरण, त्यो मरण राम्रो, त्यही भएर हजुरहरूले के बुझ्नुहोस् भने जिन्दगीमा आफूले आफूलाई कहिले पनि कमजोर ठान्नु भएन भने त्यो जिन्दगी आफ्नो लागि सबैभन्दा राम्रो, बुझ्नुभयो भएन, आवाज छ कि छैन, त्यही भएर हामीले प्रयोग गरेको मसिनको नामै के हो भने H100 हो, H100 भनेको के हो भने पछि आएर म हजुरहरूलाई भन्ने नै छु, एच हेल्थ स्वास्थ्य, एच ह्युमन, एच हेल्दी, एच हिट मानवलाई तापीय विधिबाट सुस्थ पारेर कम्तीमा 100 वर्ष बाँच्नुपर्छ भन्ने हाम्रो मोटो मोटो भन्न खोजेको मतलब के भने तपाईँलाई 100 वर्ष बाँचिन्छ बाँचिँदैन त आफ्नो खानपान बनाउनु पनि भर पर्ने कुरा हो, तपाईँ आफै लथालिङ्ग हुनुहुन्छ, आफ्नो शरीरलाई जतन गर्नुभएको छैन भने इन्द्रको बाबु चन्द्र भगवान्ले शिव ल्याएर जीवनको बुटी खान दिए नि मान्छे बाँच्दैन बाँच्दैन, बुझ्नुभयो, तर तपाईँले आफ्नो शरीरलाई जतन गर्नुभएको छ ध्यान दिनुभएको छ भने थर्मल थेरापी चाहिँ हजुरको शरीरको वैकल्पिक चिकित्सा विज्ञानमा सबैभन्दा के हो भने राम्रो हो, तपाईँले देख्नु भएको छ म आफै हेड अफिसको म्यानेजिङ डिरेक्टर भएको नाताले हेड अफिसमा बसेर मैले हेर्ने भएको नाताले पनि इन्टरनेसनल उसमा रेपुटेसन भएर नै तपाईँको यो संस्थाहरू अहिले नेपालमा यसरी के गरेको भने सञ्चालन भएको, म आफै कोरियामा गएर अध्ययन गरेर यो पेसामा आबद्ध भएको 7 वर्ष भयो, यो पेसामा 7 वर्षसम्मको अवधिमा सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म विभिन्न हजुरहरूको सहरमा अहिले नयाँ भयो, हजुरहरूलाई नौलो लागि राखेको छ, काठमाडौँमा जानुभयो भने सेक्टरहरू धेरै नै छ, त्यहाँ अहिले विभिन्न नेपाल सरकारको उच्च ओहदामा बस्ने व्यक्तिहरूले पनि थर्मल प्रविधिहरू के गर्नु भएको छ भने प्रयोग गरिराख्नु भएको छ, त्यही भएर तपाईँहरूको यो ठाउँमा यो आएको छ भने यसको महत्त्व राम्रोसँग बुझेर राम्रोसँग यसलाई प्रयोग गर्नुभयो भने जीवन जगत तपाईँको शरीरलाई पनि राम्रो हुन्छ, मम्मी बाबा हुन्छ कि हुँदैन भन्दै यो समय म हजुरहरूलाई हाम्रो सेन्टर यो चाहिँ तपाईँको 4 नम्बर छ, यहाँबाट बुटोल जानुभयो भने नेपालगञ्ज रोडमा छ, बुझ्नुभयो, यताबाट जानुभयो भने तपाईँका कोही इष्ट मित्र नाता गोता आफन्तहरू बेलबास मुर्गियातिर उतातिर हुनुहुन्छ भने भुटोलको नेपालगञ्ज रोडमा तपाईँ जानुभयो भने उताबाट पेट्रोल पम्पको ठ्याक्कै अपोजिट साइडमा H1 ठुलो बोर्ड छ, त्यहाँ खोलेको जम्मा 5 दिन भयो, हाम्रो त्यहाँको सञ्चालक हाम्रो हेमन्त भूषाल सर हुनुहुन्छ, तपाईँको कोही आफन्तहरू छन् भने त्यहाँ बुटोलको नेपालगञ्ज रोडमा पनि खुलेको छ है त्यहाँ जाँदा हुन्छ है भनेर भनिदिनु होला, बुटोलको नेपालगञ्ज रोडमा छ, धेरैजसो बुवा मम्मीले नेपालगञ्ज सम्झिनु भएछ, फेरि त नेपालगञ्ज रोड भनेको नेपालगञ्जै भएर नि भन्न थाल्नु भएछ, बुटोलमा पुरानो बस पार्कको छेउछाउमा एउटा त्यहाँ छ, एउटा शङ्करनगरमा छ, शङ्करनगर हजुरहरू जानुभयो भने त्यसपछि हाम्रो चाहिँ विराटनगरमा छ, काठमाडौँ 10 ठाउँमा छ, अबको केही समयपछि हजुरको छिट्टै नै हामीहरू 20 वटा शाखा हुँदैछौँ, धेरै माया गर्नुहोला, तपाईँ सुस्थ रहनुहोला, तपाईँ हाम्रो जीवनलाई सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो, किनकि हजुरलाई सन्चो भयो भने हामीले तपाईँलाई समाजमा देखाउने हो, र अहिलेसम्मको लेटेस्ट टेक्नोलोजीमा सबैभन्दा उत्कृष्ट मसिन तपाईँहरूले के गर्नु भएको छ प्रयोग गर्न पाउनु भएको छ, आजभन्दा 7 वर्ष अगाडि पहिला नेपालमा हाम्रो सुनिल श्रेष्ठ सरहरूले भित्राउनु भएको यो जस्तो थर्मल थेरापी धेरै नै छन्, नेपालमा कोरियनहरूले गर्न नपाउने भएको भएर जति पनि थेरापी छ म आफ्नै त्यही मेरै नाममा सुरु गरेका कम्पनीहरू धेरै छ, तर म हजुरहरूलाई के भन्छु भने म आफैले नै कोरियाबाट आयात गरेको कारणले गर्दा म आफै कोरियादेखि नै यसमा संलग्न भएको कारणले गर्दा हजुरहरूको गाउँठाउँको नै हो, मैले भने
हजुरहरुलाई राम्रो भयो भने हजुरहरुले नै हाई हाई गर्दै हिँड्ने हो, हजुरहरुलाई राम्रो भएन भने मान्छेले राम्रो कुरा एक दुई जनालाई भन्छ, नराम्रो कुरा कति जनालाई भन्न हिँड्न खोज्छ, खोज्छ कि गर्दैन? राम्रो कुरा ढिलो हुन्छ, नराम्रो कुरा तिन दुई गुणा रात चौगुनाका दरले पर्छ। त्यही भएर के ढुक्क हुनुहोस् भने तपाईँलाई यसले राम्रो गर्छ भन्ने हामी निश्चिन्त छौँ, हामी पूर्ण रूपमा विश्वास छ। त्यो विश्वास भएको कारणले गर्दा नै आज यति छोटो समयमा धेरै बुवा मम्मीको यो के भएको छ, प्रिय भएको छ। त्यही भएर निरन्तर आएर निरन्तर थेरापी लिएर तपाईँहरू चुस्त दुरुस्त हजुरहरू बनिदिनु होला मम्मी, हुन्छ कि हुँदैन? हाम्रो मेसिनको नाम H100 रहेछ, हो कि होइन? त्यही भएर हजुरलाई पहिला पहिला टिका टालो गर्दा हजुरहरूले मलाई त दिनु भएन, मेरो दिदीसम्मलाई मेरो हजुरबुवाहरूले मम्मीहरूले टिका टालो गर्दा के भन्थे भने आयुष्मान भए, चिरञ्जीवी भए, छोराछोरीले डाँडा काँडा ढाके भन्थे नि, त्यो छोराछोरीले डाँडा काँडा ढाके भनेको धेरै सन्तान पाए भन्न खोजेको हो कि होइन? अब अचल छैन, अचल त्यो आशिष दिन छोडे। त्यही भएर मेरो मम्मीले 6-7 वटा त बच्चै पाउनु भयो हाम्रो, बुझ्नु भयो? अब असल त्यो छैन तर अचेल पनि ब्लेसिङ्स दिँदा आशिष दिँदा चिरञ्जीवी भए भन्छन् नि, चिरञ्जीवीलाई संस्कृत भाषा चिरञ्जीवी भनेको 100 वर्ष बाँचे भन्न खोजे भनेपछि के रहेछ त यो मेसिनको नाम H100 रहेछ। कम्तीमा यो प्रयोग गरेर सुस्थसँग 100 वर्ष बाँचे, यसले तपाईँलाई असम्भवी बनाउने होइन नि, फेरि ढुक्क हुनु होला। यो मेसिनले प्रयोग गरेर जिन्दगीभर बाँच्न पाइन्छ भनेर आउनु भएको छ भने इखा होइन, होइन, यसले तपाईँलाई मर्न सजिलोसँग दिन्छ कुरा त्यो, बुझ्नुभयो? उहाँले खोजेको पनि त्यही हो भन्नु, फेरि बाहिर नबुझेर बाहिर गएर त्यसले त झन् मर्न सजिलो बनाउँछ अरे नि भन्न हिँड्नु होला नि, त्यो भन्न खोजेन। तपाईँ जतिन्जेलसम्म बाँच्नुहुन्छ बाँचुन्जेलसम्म पीडा रहित, दुःख रहित, समस्या रहित यसले हजुरलाई के गर्छ भने बाँच्ने बनाउँछ। भनेपछि यो मसिन हाम्रो लागि एकदमै के रहेछ त, फाइदाको कुरा रहेछ नि त, हो कि होइन? मान्छे एक्सनमा आउने कि नआउने, आउने कि नआउने, राम्रो लागि लाएन, लायो कि लाएन, शरीरलाई माया गर्ने कि नगर्ने, पहिला कसलाई माया गर्ने, पहिला कसलाई माया गर्ने, आवाज आएन, पहिला कसलाई माया गर्ने, मलाई मलाई म भनेको आफूलाई, म पछि कसलाई माया गर्ने, श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई, कसलाई रे, परिवार आफ्नो जोडीलाई, कसलाई माया गर्ने रे, कसलाई माया गर्ने रे, कसलाई माया गर्ने रे, जोडीलाई। तपाईँ जोडी स्वस्थ हुनुभयो भने मात्र तपाईँका सन्तानहरू के हुँदो रहेछन्, स्वस्थ हुनु हुँदो रहेछन् भन्दै मेरो कुरा सुनिदिनु भयो सम्पूर्ण बुवा मम्मी सबैलाई धेरै धन्यवाद दिन्छु। तपाईँको मैले भनिहालेँ बुटोल नेपालगञ्ज रोडमा होइन, बुटोलमा नेपालगञ्ज आउने बाटोमा तपाईँको के छ सेन्टर छ, त्यो सेन्टरमा तपाईँका आफन्तहरू हुनुहुन्छन् भने पनि धेरै भनिदिनु होला, शङ्करनगरतिर आफन्तहरू हुनुहुन्छ भने पनि धेरै भनिदिनु होला। नेपालको सबैभन्दा सेन्टरको ह्यान्डसम सरहरू 3 जना छन्, एकजना चाहिँ 4 नम्बर सरको सेन्टर ह्यान्डसम हुनुहुन्छ राजन सर, हो कि होइन? यस्तो उहाँलाई पहिला जोडदार ताली दिनु। दोस्रो ह्यान्डसम हेमन्त भूषाल सर, फुटबलमा छ सेन्टर, धेरै भनिदिनु, धेरै मुस्कु मुसै हाँस्नु भयो। हेमन्त भूषाल सर हुनुहुन्छ, उहाँलाई जोडदार ताली दिनु। त्यसो अब ह्यान्डसममा अस्ति विजय सर ब्याङ्कक गएर आउनु भएको, अहिले भन्नुहुन्छ उहाँले के गराउनु भयो ब्याङ्ककमा, कसरी गराउनु भयो सब भन्नुहुन्छ। अब त्यस्तो ह्यान्डसम उहाँ हो, त्यही भएर ह्यान्डसम भनेर मैले यो किन जिस्काएको भने उहाँहरू मात्र ह्यान्डसम भनेर भएन, हजुरहरू पनि राम्रो भन्नु पऱ्यो भन्न खोजे हो कि, बुझ्नु भयो? हामी पनि राम्रो भन्नु पऱ्यो, भयो कि परेन? तर यसैमा कसै कसैको पानी के हुन्छ र अब बाँच्न कतिको छ र भन्नुहुन्छ, त्यस्ता मान्छेको त कुरै नसुन्नु, त्यस्ता मान्छेले गर्दा अरूलाई पनि रोगी बनाउँछ। म 1 मिनट बाँचे पनि स्वस्थ भएर बाँचेको फाइदा होइन र, होइन र, आखा भनेर मर्न ठिक कि हिँड्दा हिँड्दै भगवत्को ढल्ल ठिक, अनि अनि त्यही भएर हामी सकभर जिन्दगीभर बाँच्न पाइयो हुन्थ्यो भन्ने मानसिकतामा जानुपर्छ, हुन्छ कि हुँदैन? भन्दै मेरो कुरा सुनिदिनु भयो सम्पूर्ण तपाईँहरू सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना सहित चुस्त रहनुहोस् दुरुस्त रहनुहोस्।
हाम्रो एच वान को यहाँको शाखालाई सधैँ नम्बर वान बनाउनु होला भन्दै आगामी हप्ता फेरि कोरियन सरहरू आउनुभयो भने आउन परि नै हाल्छ, त्यतिखेर भेटन्छु। अग्रिम रूपमा महान पर्व तिजको अवसरमा तपाईँहरूले पक्कै पनि व्रत बस्नुहुन्छ, व्रत बस्न परेको छैन, बस्ने भने पनि बस्नुहोस्, तर सुस्थ चाहिँ रहनुहोस्। यो बुढेसकालमा अब हजुरहरूको त्यो पेट हेर्ने हो भने खुम्चेर पोरा जस्तो भएको छ होला, नबस्नुहोस्, अब पचाउँदैन। त्यही भएर बुहारको लागि बस्नुभन्दा टन्न खाएर, खाए पनि श्रीमानले दुःख मान्दैन नि, मान्दैन, त्यही भएर खाएर रमाइलो गरेर तिज पर्व मनाउनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।